राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुख एवं संविधानविद दमननाथ ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले स्वर्गीय ढुङ्गानाको निवासमा पुगेर उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा संवेदना प्रकट गरेका हुन्। पूर्व सभामुख ढुङ्गानाको उपचारको क्रममा 83 वर्षको उमेरमा गत आइतबार निधन भएको हो। उनी लामो समयदेखि कलेजो सम्बन्धी रोगबाट पीडित थिए। उनको अन्त्येष्टिमा सरकारले राजकीय सम्मान प्रदान गरेको थियो।